Okay. Uh -huh. गण्डकी प्रदेश सरकारबाट माओवादीका मन्त्रीले बुझाए राजीनामा माओवादीले कोशी प्रदेशका मुख्यमन्त्री कार्कीलाई दिएको समर्थन तत्काल फिर्ता नलिने बसन्त कुमारलाई जिआइपीमा नियुक्त गर्ने सरकारको निर्णय दर्शक मानवभावहरू नमस्कार हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर लाइन टिभीको न्युज बुलेटिनमा अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी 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 सँगै आउने बेलायकनलाई दबाई हामीसँग जोडिनु होला दर्शक पनि तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेलले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस् आउनुहोस् दर्शक सुरु गरौँ आजको पुरा समाचार गण्डकी प्रदेश सरकारका दुई मन्त्रीले आज राजीनामा दिएका छन् नेकपा माओवादी केन्द्रका तर्फबाट मन्त्री बनेका भौतिक पूर्वाधार विकास मन्त्री हरिबहादुर चुमान र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रेशम जुङ्गाजालीले मुख्यमन्त्री खगराज अधिकारी समक्ष राजीनामा बुझाएका हुन् यसअघि आजै बसेको माओवादी संसदीय दलको बैठकले मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिँदैन सरकारबाट बाहिरिने निर्णय गरेको थियो प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहबार गण्डकी प्रदेश सरकार छाड्न संसदीय दललाई निर्देशन दिएका थिए माओवादीले समर्थन फिर्ता लिएसँगै नेकपा एमाले नेतृत्वको गण्डकी प्रदेश सरकार अल्पमतमा परेको छ संवैधानिक व्यवस्था अनुसार अब तिस दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनु पर्नेछ विश्वासको मत पाउन नसके वर्तमान सरकार ढल्नेछ एमालेका बाइस माओवादी केन्द्रका आठ र राष्ट्रिय प्रजातन्त्र पार्टीका दुई प्रदेश सभा सदस्यको समर्थनमा एमाले संसदीय दलका नेता अधिकारी गत पुस पुन्नाइस गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए केन्द्रीय समीकरणमा फेरबदल भएसँगै प्रदेशमा पनि सत्ता बदलिने अवस्था आएको माओवादी संसदीय दलका नेता हरिबहादुर चुमालले बताएका छन् उनले अब नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउने उल्लेख गरे सत्ताइस प्रदेश सभामा सबैभन्दा दल रहेको नेपाली काङ्ग्रेस र माओवादी केन्द्र मिलेर सरकार गठनको कसरत थालेका छन् सदस्यीय प्रदेश सभामा सरकार बनाउन एकतिस प्रदेश सभा सदस्यको समर्थन जुटाउनु पर्छ काङ्ग्रेस र माओवादी मिल्दा सरकारलाई सहज बहुमत पुग्छ दर्शक दर्शकहरू यसै गरी लागु नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर यहाङले कोसी कोी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन तत्कालै फिर्ता नलिल्ने बताएका छन् शुक्रबार विराटनगर स्थित प्रदेश सभा भवनमा पत्रकार सम्मेलन आयोजना गर्दै संसदीय दलका नेता याङले कोशी प्रदेशमा अन्य प्रदेशको जस्तै राजनैतिक अवस्था नभएको र विशेष परिस्थिति रहेकोले सरकारबाट फिर्ता हुने सम्भावना पनि नभएको जानकारी दिएका छन् उनले कार्की नेतृत्वको सरकारलाई साठी जना संसदको समर्थन रहेकोले वैकल्पिक सरकार बारे सोच्न नसकिने बताएका छन् फरक प्रसङ्गमा नेता याङले प्रदेश सभाको संरचनाका कारण कोशी प्रदेश नामाकरण गरिएको नामबारे विवाद आएकोले तत्काल प्रदेश सरकारलाई आन्दोलन पक्षसँग वार्ता र संवाद गर्न पनि आग्रह गरे उनले सरकारले पनि शान्तिपूर्ण आन्दोलनमा बल प्रयोग गर्न आन्दोलन पक्षलाई साथ आन्दोलन गर्न आग्रह गरे समाचारतर्फ गरेन्त कुँवरलाई जीआईपीमा नियुक्ति गर्ने सरकारको निर्णय नेपाल सरकार, निर्ण सरकार मन्त्री परिषदको आजको बैठकले नेपाल प्रहरीको महानिरीक्षक जीआइपी पदमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी बसन्त कुँवरलाई पदोन्नति गर्ने निर्णय गरेका छन् प्रधानमन्त्री पुष्पकमल कमल दाल प्रचण्डका प्रेस संयोजक सूर्य किरण शर्माले कुँवरलाई जिआइपीमा बढुवा गर्ने मन्त्री परिषदले निर्णय गरेको सरकारले जानकारी दिएका छन् यही चैत छ गतेको निर्णयले उहाँ जिआइपीमा बढुवा भएका थिए सरकारले उनलाई जिआइपी फुली लगाएको दुई दिनमै जिआइपीमा बढुवा गर्ने निर्णय गरेको हो प्रहरी महानक्षकका लागि कुँवर सहित एआइजीहरू टेकबहादुर राई दीपक थापा श्यामलाल ग्यावली र किरण आचार्य प्रतिशतमा उत्रिएका थिए कुँवर एक एकङ्क तालिममा एक नम्बरमा थिए यसपटक भने महानिक्षकको नियुक्ति निर्वाध रूपमा भएको छ हल्का प्रहरी महानिरीक्षक धिराज प्रताप सिंह आज राति बाह्र बजेदेखि तिस वर्षे परको उमेरमा जो कोहीलाई पनि छ अब कुँवरको कार्यालयका आगामी दुई हजार एकासी सयसम्मका लागि हुने रहेको छ गण्डकी प्रदेश सरकारबाट माओवादीका मन्त्रीले बुझाए राजीनामा माओवादीले कोशी प्रदेशका मुख्यमन्त्री कार्कीलाई दिएको समर्थन तत्काल फिर्ता नलिने बसन्त कुँवरलाई जीआई नियुक्त गर्ने सरकार निर्णय दर्शक मानवहरू नमस्कार हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेलाकलाई दबाई हामीसँग जोडिनु होला दर्शक पनि तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिम अन्तिमसम्म हेरी धेरै भन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेलले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस् आउनुहोस् दर्शक मानवहरू सुरु गरौँ आजको पुरा समाचार गण्डकी प्रदेश सरकारका दुई मन्त्रीले आज राजीनामा दिएका छन् नेकपा माओवादी केन्द्रका तर्फबाट मन्त्री भौतिक पूर्वाधार विकास मन्त्री हरिबहादुर चुमान र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रेशम मुख्यमन्त्री खगराज अधिकारी समक्ष राजीनामा बुझाएका हुन् यसअघि दलको बैठकले मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिँदैन सरकारबाट बाहिरिने निर्णय गरेको थियो प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहबार गण्डकी प्रदेश सरकार छाड्न संसदीय दललाई निर्देशन दिएका थिए माओवादीले समर्थन फिर्ता लिएसँगै नेकपा एमाले नेतृत्वको गण्डकी प्रदेश सरकार अल्पमतमा परेको छ संवैधानिक व्यवस्था अनुसार अब तिस दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनु पर्ने छ विश्वासको मत पाउन नसके वर्तमान सरकार ढल्ने छ एमालेका बाइस माओवादी केन्द्रका आठ र राष्ट्रिय प्रजातन्त्र पार्टीका दुई प्रदेश सभा सदस्यको समर्थनमा एमाले संसदीय दलका नेता अधिकारी गत पुस पुन्नाइस गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए केन्द्रीय समीकरणमा फेरबदल भएसँगै प्रदेशमा पनि सत्ता समीकरण बदलिने अवस्था आएको माओवादी संसदीय दलका नेता हरिबहादुर चुमालले बताएका छन् उनले अब नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउने उल्लेख गरे सत्ताइस सदस्य सहित प्रदेश सभामा सबैभन्दा ठुलो दल रहेको नेपाली काङ्ग्रेस र माओवादी केन्द्र मिलेर सरकार गठनको कसरत थालेका छन् साठी सदस्यीय प्रदेश सभामा सरकार बनाउन एकतिस प्रदेश सभा सदस्यको समर्थन जुटाउनु पर्छ काङ्ग्रेस र माओवादी मिल्दा सरकारलाई सहज बहुमत पुग्छ दर्शक समाचारतर्फ नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर यहाङले कोशी प्रदेशका मुख्यमन्त्री हेकमत कुमार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन तत्कालै फिर्ता नमिल्ने बताएका छन् शुक्रबार विराटनगर स्थित प्रदेश सभा भवनमा पत्रकार सम्मेलन आयोजना गर्दै संसदीय दलका नेता याङले कोशी प्रदेशमा अन्य प्रदेशको जस्तै राजनैतिक अवस्था नभएको र विशेष परिस्थिति रहेकोले सरकारबाट फिर्ता हुने सम्भावना पनि नभएको जानकारी दिएका छन् उनले कार्की नेतृत्वको सरकारलाई साठी जना संसदको समर्थन रहेकोले वैकल्पिक भीक सरकार बारे सोच्न नसकिने बताएका छन् फरक प्रसङ्गमा नेता याङले प्रदेश सभाको संरचनाका कारण कोशी प्रदेश नामाकरण गरिएको र नामबारे विवाद आएकोले तत्काल प्रदेश सरकारलाई आन्दोलन पक्षसँग वार्ता र संवाद गर्न पनि आग्रह गरे उनले सरकारले पनि शान्तिपूर्ण आन्दोलनमा बल प्रयोग गर्न नहुने र आन्दोलन पक्षलाई स्वयंताका साथ आन्दोलन गर्न आग्रह गरे दर्शक पनि यसै कुँवरलाई कुरालाई नियुक्ति गर्ने सरकारको निर्णय नेपाल सरकार मन्त्री परिषदको आजको बैठकले नेपाल प्रहरीको महानिरीक्षक पदमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी बसन्त कुँवरलाई पदोन्नति गर्ने निर्णय गरेका छन् प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डका प्रेस संयोजक सूर्य किरण शर्माले कुँवरलाई जिआइपीमा बढुवा गर्ने मन्त्री परिषदले निर्णय गरेको सरकारले जानकारी दिएका छन् यही चैत छ गतेको निर्णयले उहाँ जीआइपीमा बढुवा भएका थिए सरकार उनलाई जीआईपी फुली लगाएको दुई दिनमै मै बढुवा गर्ने निर्णय गरेको हो प्रहरी महारीक्षकका लागि कुवर सहित एआईजीहरू टेकबहादुर राई दीपक थापा श्यामलाल ग्यावली र किरण आचार्य प्रतिशतमा उत्रिएका थिए कुवर एक अङ्क तालिममा एक नम्बरमा थिए यसपटक भने महानिक्षकको नियुक्ति निर्वाध रूपमा भएको छ हल्का प्रहरी महानिरीक्षक धीराज प्रताप सिंह आज राति बाह्र बजेदेखि तिस वर्ष प्रहरी सेवाको उमेरमा हदका कारण अनिवार्य अवस्था जाँदैछन् काम गर्न सक्ने सक्षम कमान्ड गर्न सक्ने नेतृत्व दिने सक्ने लगायतलाई आधार मानेर नेपाल सरकारले जो कोहीलाई पनि जीआइपी बनाउन सक्ने अवस्था कानुनी आधार रहेको छ अब कुमरको कार्यालयका आगामी दुई हजार एकासी चयसम्मका लागि हुने रहेको छ दर्शक महानुभावहरू शर्मिला बाइबाले विष सेवन गरी आत्महत्याको प्रयास गरेकी छन् यसबारे सम्पूर्ण जानकारी दिनेछौँ भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्नुहोला शर्मिला बाइबाले विष सेवन गरी आत्महत्याको प्रयास पछिल्लो समय विवादमा रहेकी शर्मिला वाइवाले विष सेवन गरेर आत्महत्याको प्रयास गरेकी छन् उनले बुधबारै राति बिस पिएको बताइएको छ बिस पिएको थाहा पाउने बित्तिकै उनको उद्धार गरेर वीर अस्पतालमा उपचारका लागि लगिएको थियो काठमाडौँको बानियाटारमा टारमा बस्दै आएकी बाइबाले आफ्नै निवासमा बिस पिएको र अहिले उनको अस्पतालमा उपचार भइरहेको काठमाडौँ प्रहरीले जनाएको छ अस्पताल श्रोताका अनुसार वाइवाको स्वास्थ्य अवस्था खतरामुक्त रहेको र हाल आइसियुमा राखेर रा उपचार भइरहेको छ यद्यपि उनले विष पिउनुको कारण खुल्न सकेको छैन उनी आफू बोल्न सक्ने अवस्थामै रहे पनि यसबारे केही खुलाएकी छैनन् पछिल्लो समय वायुले पत्रकार ऋषि धमलासँग आफ्नो सम्बन्ध रहेको भन्दै सार्वजनिक अभिव्यक्ति दिँदै विवादमा आएकी थिइन् उनी आफूलाई सामाजिक अभियन्ता बताउँछिन्